अहिले पनि बजार एकदम आफ्नो गतिमा गएको छ, त्यसले कहीँ पनि समस्या आएको छैन। केही वस्तुमा अब विश्वमै ऊ भएपछि मूल्य बढेपछि त्यहाँ बढ्यो होला, नत्र खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा महँगाई भन्ने छैन। अब एकाध वस्तुमा हुने त्यो स्वाभाविक हो, हिजो पनि हुन्थ्यो। त अहिले हामीले हाम्रो व्यापार घाटालाई कसरी घटाउन सक्छौँ र निर्यात कसरी गर्छौँ, उत्पादनलाई कसरी बढावा दिन्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, यो महत्त्वपूर्ण विषय छ। र यसले जहाँ जहाँ हाम्रा ड्याप्सेसहरू छन् अथवा हामीले गर्नुपर्ने नीतिगत सुधारहरू के हुन्, तपाईँहरूका सुझावहरू आएपछि हामी जहिले पनि एउटा टिम वर्क नै गर्ने, यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा अभिन्न अङ्गको रूपमा जुन संस्थाहरू छन्, जो व्यावसायिक संस्था, त्यसलाई लिएका छौँ।